करण परियारलाई गायन रियालिटी शोमा जान्छु र विजेता बन्छु भन्ने सोच मनको अन्तरकुन्तर कतै पनि थिएन। उनी आफ्नो सानैदेखिको गायन बन्ने सपना पूरा गर्न सङ्गीत सिक्न पाइने ठाउँको खोजीमा थिए। खोजी सङ्गीत पाठशाला र गुरु मात्रै होइन, त्यसका लागि आवश्यक आर्थिक बन्दोबस्ती र गाँसबाँसको जोहो पनि गर्नु थियो। बर्दियाको बर्दिया नगरपालिका स्थित पदनाहाका स्थानीय बासिन्दा करणले सङ्गीत सिक्नका लागि कक्षा 12 को पढाइ पुरा गर्दासम्म पर्खिनु पर्यो, अनि मात्र बुबाले काठमाडौँ सङ्गीत सिक्नका लागि छोरालाई पठाइदिए भन्दा पनि आफै लिएर आए, कामको बन्दोबस्त गरिदिए अनि छोरालाई छाडेर आफू घर फर्किए। उनलाई बुवाले चाहेर पनि सङ्गीत सिक्न नपठाएको होइन, घरको आर्थिक अवस्था बाधक थियो। चाहना हुँदाहुँदै पनि उनले छोराको इच्छा पुरा गरिदिन पनि पाएका थिएनन्। त्यसपछि कार्पेट फ्याक्ट्रीमा काम गर्दै सङ्गीत सिक्न थालेका करणले योजना बनाएका थिए, एक वर्षसम्म राम्ररी सङ्गीत सिक्छु। तर उनको जीवनमा यस्तो मोड आयो, सङ्गीत सिक्न थालेको 6 महिनामा उनी नेपाल आइडलमा भाग लिन पुगे र अन्तत उनी विजेता नै बने। म पहिलेकै करण बनेर गाउँ पुगे। एयरपोर्ट नेपालगञ्ज विमानस्थलमा परिवार लिन आउनुभएको थियो। काठमाडौँतिर जता जाँदा पनि ओहो करण भन्नुहुन्थ्यो। त्यहाँ यो माहौल थिए। उनी सुनाउँछन्, आइडल जितेको करण होइन, म पहिलेकै करण बनेर आए। एक्लै हिँडे, पार्कमा गएर रमाए। गाउँमा खेतीपातीको सिजन थियो। दिउँसो म पुग्दा कुनै भिडभाड थिएन। बेलुका सबैजना आएर बधाई दिनुभयो। त्यही हो, नेपाल आइडलको 4 महिना लामो यात्राले उनलाई थकाइ पनि लागेको थियो। गाउँघरमा पुग्दा उनले शान्त वातावरण पाए। आफ्नो गाउँ आफ्नै शान्त वातावरण चाहिएको थियो। गाउँमा मैले त्यही पाए, करण भन्छन्। तर उनले महसुस गरेको एउटा कुरा भने थियो, उनलाई घरमा गरिने व्यवहार चाहिँ कता कता फरक भए जस्तो लाग्यो। बाबा मम्मीले अब त ठुलो मान्छे भइस् भन्नुहुन्थ्यो। मलाई गर्ने व्यवहार पनि पहिलेको करणलाई होइन, अर्कै करणलाई गरे जस्तो लाग्यो, तर म उही नै थिएँ। उनी रमाइलो पारामा कुरा सुनाउँछन्। नेपाल आइडल सकिएसँगै करणको व्यस्तताको गति पनि तीव्र बनेको छ। उनलाई धेरैतिरबाट गीत गाउने प्रस्ताव आइरहेको छ। हालसम्म 7 गीतमा उनले स्वर भरिसकेका छन्। पाइपलाइनमा अरू थुप्रै गीतहरू छन्। उनका भर्खरै सुस्तरी र मैले सम्झिने मान्छे बोलका 2 गीत रिलिज भएका छन्। यी गीतले श्रोताहरूको मन जितेको छ। पहिलोपटक गीत रिलिज हुने बेलामा चाहिँ करणको मनमा के खेल्यौ त भन्ने प्रश्नमा उनी भन्छन्, गीत रिलिज हुँदै गर्दा त सामान्य नै लाग्यो। जब रिलिज भयो, कमेन्ट सेक्सनमा गएर हेरे, कस्तो कमेन्ट आएछ भन्ने खुल्तुली थियो। सबैले राम्रो छ भनेको देखेपछि ढुक्क भए। पहिलो गीत रिलिज हुँदाको क्षणबारे करण सुनाउँछन्। करणको साङ्गीतिक यात्रा अब राजमार्गमा पुगेको छ। राजमार्गमा धेरै किसिमका अवरोधहरू छिचोल्दै र गति पनि मेन्टेन गर्दै अघि बढ्नुपर्ने हुन्छ। आफ्नै लेनमा निर्धक्क भएर दौडिन आफ्नै गीतको सहारा चाहिन्छ। यस्तोमा राम्रो गीत छनौट पनि अहम र चुनौतीपूर्ण बाटो बन्छ। करण आफूले यसमा विशेष ध्यान पुर्याउने बताउँछन्। अहिले म सामु धेरै गीत गाउनका लागि प्रस्तावहरू आइरहेका छन्। गीत सेलेक्सनमा ध्यान पुर्याइरहेको छु। गीतको डमी आएपछि सरहरूले हेर्नुहुन्छ, उहाँहरूको सुझाव अनुसार कुन गीत गाउने कुन नगाउने भन्ने निर्णय गर्ने गरेको छु। उनीहरू भन्छन्, नयाँ गीत गाउँदा भने फिलिङ्स र भूमिकाको रोल आफैले खेल्नुपर्ने रहेछ। सानैदेखि सङ्गीतमा बिछट्टै लगाव भएका करण सानो हुँदा उदित नारायण र कुमार सानुले गाएका हिन्दी गीत धेरै सुन्थे अनि गाउँथे। सङ्गीतमा लाग्न परिवारले उनलाई कहिल्यै पनि अवरोध गरेन। मात्रै गरिब परिवारको छोरो कसरी माथि पुग्न सक्छ भन्ने चाहिँ सोच्थे उनका बुवा आमाले। परिवारको सहयोग राम्रो थियो। म गाउन जाँदा नजा भनेर कहिल्यै भन्नु भएन। गायक बन्छु भन्दा पनि नबन पनि भन्नु भएन। तर मैले गर्न सक्छु कि सक्दिनँ भन्ने चाहिँ हिचकिचाहट थियो बाबामा। हामी जस्तो परिवारका मान्छेका लागि सिङ्गर बन्ने सपना ठुलै हो भन्ने उहाँलाई लाग्थ्यो, करण भन्छ। गाउँकै स्कुलमा कक्षा 10 पढेर करण 11 र 12 पढ्न भने नेपालगञ्ज आए। त्यहाँ सङ्गीत सिक्दै पढ्न भनेर बुवाले भनेका थिए, तर नेपालगञ्जमा सङ्गीत पढ्ने ठाउँ नै भेटिएन। अनि 12 सक्न साथ काठमाडौँ हानिएका थिए साथी रोहितसँगै। 12 परीक्षा सकेपछि बुवालाई भने, अब 2-4 मलाई छोडिदिनु, काठमाडौँ गएर सङ्गीतमा केही गर्छु। बुवाले नै उनलाई काठमाडौँ लगेर राखिदिए अनि आफू घर फर्के।
उनको साथी रोहितको सन्दर्भ नउठाउँदा उनको सङ्गीतिक मात्रै होइन जीवनयात्राको कुरा नै अपुरो हुन्छ। रोहितले उनको दुःख सुखमा धेरै साथ दिएका छन्। उनलाई कुनै समय गाँस बाँसको अभाव हुँदा आफ्नै घरमा लगेर राखेका छन्। उनीहरू दुईको मित्रता लोभलाग्दो छ, एक अर्काको भावना सजिलै बुझ्छन्। रोहितसँगको भेटबारे पनि करण खुलेरै कुरा गर्छन्। उनीहरूको भेट पनि सङ्गीतले नै गराएको रहेछ। दाङका रोहित र बर्दियाका करण दाङमा भएको एक गायन प्रतिस्पर्धामा सहभागी हुन पुगेका थिए। त्यही यी दुई साथीको जुगलबन्दी भयो। 12 कक्षाको जाँच सुरु हुनुभन्दा केही महिना अगाडि म नेपालगञ्जबाट गाउँ गएको थिएँ। दाङबाट विशाल मामा आउनुभएको थियो। रोहितको घर दाङ हो। एउटा सिङ्गिङ कम्पिटिसन हुँदै रहेछ, त्यहीँ रोहितसँग भेट भयो। करण सुनाउँछन्, म जस्तै सोचे र मसँग कुरा मिल्ने रहेछ रोहितको पनि। हामी एकैछिनमा साथी बनिहाल्यौँ। घर टाढा भएकाले भिडियो कलमा हामी कुरा गर्थ्यौँ। त्यसपछि उनीहरूको मित्रताको पखेटा यति फैलियो कि उनीहरू सङ्गीत सिक्न सँगै काठमाडौँ आउने भए। अहिले दुवै साथी सङ्गीत सिक्दैछन्, काम पनि गर्दैछन् र साथसाथै पनि छन्। कमै साथी हुन्छन् रोहित जस्तो। मेरो मनमा चलेको कुरा उसले मेरो फेस हेरेरै थाहा पाउँछ अनि गाढा मित्रताको लागि सोच पनि मिल्नुपर्ने रहेछ, करण भन्छन्। दुवैजना म्युजिकमा भएकाले पनि सोच मिलेको हुनसक्छ। हामी एक अर्कालाई एकदमै सपोर्ट गर्छौँ। तर उनी छनौट भएनन्। उनी छनौट नभए पनि साथीलाई दिलो ज्यान दिएर साथ दिइरहे। करण भन्छन्, आफ्नो साङ्गीतिक यात्रा भर्खर मात्रै सुरु भएकाले धेरै कुरा अन्जान हुन सक्ने र सिक्दै अगाडि बढ्ने पनि बताउँदै आएका छन्। करण भन्छन्, जति माया र साथ नेपाल आइडलमा दिनुभयो, अबको मेरो खास साङ्गीतिक यात्रामा अझ धेरै साथ श्रोता र दर्शकले दिनुहुनेछ भन्ने विश्वास राखेको छु। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो आफ्नो विचार लेख्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल रुटिन अफ नेपाललाई पनि सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल बटनलाई पनि क्लिक गरिदिनुहोस्।